हेलो नमस्कार साथी म आज तब यो भ्यू महाकालबारी कुना यो जंगल गोकर्ण को जंगल को भिडियो लेकर आक हेन यो काठमाडौं में यो राम्रो जंगल हरियो वन नेपाल को धन भन्ने उखान उहिलेदेखिको थियो तर यो जंगल चाहिँ हाम्रो हरियो वनै देखेको छ अरु ठाउँ त्यति राम्रो नभए पनि काठमाडौँको यो गोकर्णको यो जंगल एकदम हरियो हराभरा छ हेर्नुस् यो सल्लाको रुखहरु हो यो चाहिँ उत्तरपट्टिको भाग हो उत्तरपट्टि यस्तो छ उत्तरपट्टिको भाग यो मुनि बाटो यस्तो छ बाटो पनि एकदम पिच भइसक्यो यो पश्चिम साइडको यो घाम हो अहिले 5:20 भर्खर 5:20 को समयमा घाम यस्तो छ दक्षिणपट्टिको साइड हो यो आज भदौ महिनाको 28 गते हो आज यस्तो राम्रो भ्यू छ आज एकदम आकाश खुलेको भएको कारणले चाहिँ मैले तपाईहरु सामु यो भ्यू लिएर आएको छु यो चाहिँ गएर तल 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 तातिरको लास्ट इन्डिङतिर चाहिँ जोरपाटीबाट साखु जाने बाटो हो साखु जाँदा जाँदै नर्निङको यो माथिको जङ्गल हो यो भित्र चाहिँ बाघ भालु जरायो खरायो सब चिज छ यो भित्र धेर जस्तो चाहिँ बाँदर छ यो अब ठाउँको नामै महाकालबारी यो तामाङ भाषाबाट महाकाल भनेको चाहिँ बाँदर हो यो पहिले यो ठाउँमा चाहिँ एकदम बढी बाँदर हुन्थ्यो रे त्यही भएर यो सबै अहिले यो जति घरहरू छ यो वरिपरि यता घर छ यो सबै खेतबारी थियो भनौँ न आजभन्दा 5 वर्ष अगाडिको कुरो हो 5 वर्षमा यस्तो महाकालबारी यस्तो भइसकेको छ यो गोकर्णको फेद हो गोकर्ण चाहिँ यता यो ठ्याक्कै यहाँनिर पर्छ यहाँनिर त के यहाँनिर हो यही पछाडि यो पहिलो ट्याङ्कीको उतापट्टि यो जङ्गलको छेउमा गोकर्ण पर्छ यहाँ चाहिँ पहिले सबै 5 वर्ष अगाडि खेतै खेत्यो अहिले हेर्नु यस्तो बाक्लो घरहरू छ यहाँ चाहिँ एकदम बाँदरले चाहिँ यो खेतबारीमा चाहिँ धान मकै बालीहरू केही पनि राख्न दिँदैन थियो अरे जे रोपे पनि सबै सिध्याउँथ्यो अरे त्यसैले यो ठाउँको नाम चाहिँ महाकालबारी राखेको हो अहिले हेर्नुहोस् 5 वर्षमा यहाँ एउटा केही जग्गा जमिन छैन सबै घरै घर हेर्नुहोस् तपाईँले देख्न सक्नुहुनेछ पूर्व पश्चिम उत्तर दक्षिण सबै यो जङ्गल चाहिँ किन रह्यो भन्ने कुरो चाहिँ यो नेपाल राष्ट्रिय निकुञ्जभित्र पर्छ यो जङ्गल चाहिँ त्यसैले यो भित्र चाहिँ एकदम सुरक्षा छ आर्मीहरूको क्याम्प छ यो भित्र हामी मान्छे पस्न पाइँदैन यो भित्र यसमा चाहिँ बार लगाएको छ ठुल्ठुलो अनि छेउछेउमा सबै आर्मीहरूले खटेर यसको सुरक्षा गरिरहेको हुन्छ र हाम्रो बसाइ यति राम्रो ठाउँमा छ जङ्गलको नजिक काठमाडौँ भए पनि हरियाली देख्न पाइन्छ धुलो धुवा भन्दा अलिकति मुक्त ठाउँ हो यो ठाउँ हाम्रो चाहिँ बस्ने ठाउँ यो बाटो छोक अहिले मजाले घाम लागेको छ यतिखेर तपाईँले देख्न सक्नुहुनेछ घाम लागेको ठाउँ अहिले चाहिँ नेपालमा लकडाउनको असर अलिक कम भएको छ हामी लकडाउनको चपेटामा धेरै परेका थियौँ
24 गते आज 28 गते 24 गते देखि अलिक हामीले फकुलो गरेछ अब हामी यसरी बाहिर निक्लेर हिन्न पाउँदैन थियो यसरी यसरी अब मान्छेहरु अहिले बाहिर निक्लेको छ तर हिजो अस्ति त्यो भदौ 24 गते देखि अगाडि भदौ 13 गते देखि पछाडि हामी यसरी निक्लेर हिन्ने अवस्था थिएन त्यही चाहिँ अलिक लकडाउन फकुलो भएको कारणले गरेर यसरी मान्छेहरू फाटाफुट्टा बाहिर देखिन्छ धेरै पनि देखिन्न भाले हाम्रो घरमा पालेको भाले लोकल भाले हो यो यो भालेको चाहिँ छोरा अर्को अर्को भाले हो यो पछाडि हामीले यो खौसी खेती भनौँ न अर्को चाहिँ छोरी हो त्यो ठुलो भालेको छोरा र छोरी हो यो यो लगभग 6 महिना भइसक्यो यो बच्चाहरू चाहिँ लकडाउन सुरु हुँदाखेरि भनौँ न भर्खर निक्लेकोहरू हुन् अहिले यत्रो भइसकेको छ भाउ चाहिँ यो हो यस भाउ जत्रै भएको छ बोलाउँदाखेरि आउँछ हेर्नुहोस् पालेको भाले यो छोरो चाहिँ यसको सानो यो भाइ हो अर्को यो लकडाउनमा चाहिँ हामीले घरमै बसेर पनि यसरी कुखुरा खेतीहरू गर्न सकिने रहेछ यो 6-7 महिनामा त कुखुराहरू थुप्रो पालेको भए धेरै हुन्थ्यो सायद हामीले धेरै पालेनौँ त्यही भएर यति मात्रै छ एउटा यिनीहरूको आमा चाहिँ भित्र छ यहाँ जस्ता भित्र भन्दैछ यो चाहिँ आमा चाहिँ हो यसले दुई छिवाल बच्चा निकालिसकेको छ अनि अन्डा पार्दैछ अहिले यसले यो चाहिँ आमा हो यसले अन्डा पार्न थालेपछि नर्मली 50-60 पार्छ अस्ति पनि कति 60 जति पारेर चल्ला काट्न बस्यो चल्ला चाहिँ फेरि बढी निकाल्दैन यसले 10-12 निकाल्छ त्यो माउ हो माउ पोथी यो चाहिँ यो भित्र हामीले के रोप्नको लागि मनाएको ठाउँमा छिरेर मस्ती गर्दैछ त्यो माउ पोथीले बाउ छोरा है खेल्दैछ बोलाउँदैछ रमाउँदैछ भाले लोकल भाले खेल्दैछ रमाउँदैछ चारो के